Xiaomi चाहिँ आफ्नो नयाँ Redmi Note 10 लाई चाहिँ नेपालमा लन्च गरिदिसकेको छ र यसको चाहिँ भनौँ न प्राइजिङहरू पनि देखाइदिइसकेको छ सबै चिज। म तपाईँहरूलाई यसको बारेमा भनि नै हाल्छु। यसपालि चाहिँ डिजाइनहरूमा भयो अनि त्यसपछि डिस्प्लेमा दामी इम्प्रुभमेन्ट आएको छ पहिलाको भन्दा। अनि Redmi Note 10 Pro अनि Redmi Note 10 Pro Max पनि छ, तर Redmi Note 10 चाहिँ लन्च भइसकेको छ। यसमा चाहिँ अब एकदम सही इम्प्रुभमेन्ट आएको छ यसपालि, डिजाइनदेखि लिएर यस्तो वेटहरू पनि एकदम सही भएको छ यसपालि। अनि त्यसपछि चार्जिङहरू सबै दामी भएको छ यसपालि जे होस्। अब म तपाईँहरूलाई यो भनि नै हाल्छु किन वेट गराउनु। अनि यसको प्राइजिङ पनि म तपाईँहरूलाई दामी प्राइजिङ निकालेको छ, दामी प्राइजिङ छ। म तपाईँहरूलाई अन्तिमतिर भन्छु, सबै भिडियो हेर्नु होला, मजा आउँछ। अनि त्यसपछि लाइक साइक गरेर जानु होला न, मजा आउँछ। डिजाइन र बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ यसपालि पोलिकार्बोनेट ब्याग छ। पहिला पनि Note 9 मा त पोलिकार्बोनेट थियो, तर यसपालिको दामी छ क्या, फ्रोस्टेड ब्याग छ भनौँ न, म्याट टाइपको डिजाइन छ। अनि त्यसपछि यो चाहिँ एकदम पातलो छ क्या, 183 ग्रामको छ भने यसको थिकनेस चाहिँ 8.2 mm को छ। यो भनेको दामी नै हो 8.2 mm भनेको। अनि 183 ग्राम भनेको पनि लाइट नै हो नि, लाइट वेट छ फोन चाहिँ एकदम। 5000 mAh ब्याट्री भए पनि लाइट वेट नै छ। अनि त्यसपछि डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.43 इन्चको फुल HD प्लसको सुपर एमोलेड डिस्प्ले छ यसपालि। एकदम सही काम गरेको छ यहाँनेरि। यो हालाकि 60 हर्जकै हो, तर पनि दामी छ डिस्प्ले चाहिँ, नेक्स्ट लेभल छ भनौँ न। अब स्यामसङको हो कि होइन त्यो चाहिँ थाहा भएन, तर डिस्प्ले चाहिँ बवालै छ, मैले रिभ्यूहरू हेर्दाखेरि थाहा पाएको। अनि त्यसपछि यसमा चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन छ भने यसमा चाहिँ पन्च होल डिजाइन छ अगाडि सानो। अनि त्यसपछि यो चाहिँ 1100 निट्ससम्म जान्छ यसको ब्राइटनेस, मतलब त्यति सही छ भनौँ न, घाममा मजाले देखिन्छ। अनि त्यसपछि यसको बेजल्सहरू पनि त्यस्तो धेरै छैन, अलिकति चिन चाहिँ छ, तर त्यो नोटिस हुँदैन क्या। अब एमोलेड डिस्प्ले चलाइसकेको बेला कसले चिन नोटिस गर्छ होइन त, त्यही हो। अनि त्यसपछि डिस्प्ले पनि दामी, डिस्प्ले त खतरा हो, डिस्प्लेमा यसपालि दामी इम्प्रुभमेन्ट आएको छ। अनि त्यसपछि यसमा पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा स्न्यापड्रागनको नयाँ 678 भन्ने प्रोसेसर दिएको छ। यो चाहिँ एकदम अलराउन्डर प्रोसेसर हो क्या, गेमिङहरू पनि ह्यान्डल गरिदिन्छ अनि एडिटिङहरू सबै ह्यान्डल गरिदिन्छ, दामी छ प्रोसेसर। अनि यो चाहिँ 11 nm मा बेस्ट प्रोसेसर हो। यसले राम्ररी कल अफ ड्युटीहरू भयो, पब्जीहरू मजाले खेलाउन सक्छ, दामी छ प्रोसेसर जे होस्। अनि पर्फर्मेन्सको कुरा त भइ नै हाल्यो। अब ब्याट्रीको कुरा गर्नुपर्दा अघि नै मैले भनिहालेँ 5000 mAh को ब्याट्री छ भने यसपालि 33 वाटको चार्जर बक्समै दिएको छ यार, सही हो यो चाहिँ एकदम। अनि त्यसपछि क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा क्वाड क्यामेरा सेटअप छ भने यसमा प्राइमरी सेन्सर चाहिँ 48 मेगापिक्सलको छ, IMX582 भन्ने। अनि त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड छ भने 2 मेगापिक्सलको डेप्थ सेन्सर छ, अनि 2 मेगापिक्सलको म्याक्रो पनि छ। अब यो डेप्थ र म्याक्रो नगरेको पनि भन्थ्यो, ल ठिकै छ, केही छैन, मार्केटिङ अलिअलि गर्नै पर्यो नि त, मान्छेले अब त्यही खोज्छन् आजकल मार्केटमा गएर। ठिक छ, यो बिजनेस त खतरा गर्छ क्या जो Xiaomi ले। अनि त्यसपछि यसमा चाहिँ 4K 30 FPS सम्म सुट गर्न मिल्छ, मतलब भिडियोहरू। अनि त्यसपछि 1080p मा 60 FPS मा पनि सुट गर्न मिल्छ। अनि त्यसपछि नाइट मोड भयो, स्लो मोसन भयो, त्यस्तो त्यस्तो फिचरहरू छ भने। अनि त्यसपछि सेल्फीको कुरा गर्नुपर्दाखेरि चाहिँ 13 मेगापिक्सलको सेल्फी छ, यसको पनि दामी छ। पोर्ट्रेट मोडहरू भयो, ब्युटिफिकेसन सबै छ सेल्फीमा पनि, दामी छ। अनि अरू कुरा गर्नुपर्दा चाहिँ यसमा MIUI 12 छ भने, MIUI 12 त मलाई त्यस्तो साह्रो मन पर्दैन। अनि एन्ड्रोइड 11 छ। अब MIUI चाहिँ अलिकति पोलिस्ड भएर आयो हुन्थ्यो, अब पहिलाकै मोबाइलमा पनि मजाले चल्दैन यो MIUIहरू, अलिकति ह्याङ नै हुन्छ। अनि एन्ड्रोइड 11 भयो, अनि एडहरू त अलि नै आइहाल्नै हाल्छ, अब Xiaomi को फोन हो। अब एन्ड्रोइड 11 मा छ यसपालि चाहिँ। अनि त्यसपछि अरू कुरा गर्नुपर्दा चाहिँ यसमा ड्युअल स्पिकर छ बवाल। अनि त्यसपछि हेडफोन ज्याक छ, आयर ब्लास्टर छ, ब्लुटुथ 5.0 भयो, त्यस्तो त्यस्तो कुरा छ। र ऱ्याम र स्टोरेजको कुरा गर्नुपर्दा ऱ्याम चाहिँ यसमा LPDDR4X ऱ्याम छ भने स्टोरेज चाहिँ UFS 2.2 छ। र यसको प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ यसपालि दामी प्राइस निकालेको छ यार। 4GB ऱ्याम प्लस 64GB स्टोरेजको लागि 22,000 छ भने 4GB ऱ्याम प्लस 128GB स्टोरेजको लागि 23,000 छ। अनि त्यस्तै 6GB ऱ्याम प्लस 128GB स्टोरेजवालालाई चाहिँ 25,000 छ। म यो प्राइसिङलाई ठिकै नै भन्छु, किनभने अब एमोलेड डिस्प्ले पनि भयो, डिजाइन पनि दामी छ। मलाई स्पेसली त्यो व्हाइट कलर चाहिँ एकदमै सही लागेको छ यसको। अनि डिजाइन भयो, दामी नै छ क्या यसपालिको फोन, एकदम सही छ। प्रोसेसर पनि राम्रै छ, चार्जर पनि बक्समै दिएको छ, ड्युअल स्टेरियो स्पिकर्स भयो। अनि त्यो Redmi 9 भन्नेमा सायद 21,000 मा आएको होला, यो 22 हो। अब एमोलेड छ, त्यसमा त IPS थियो, यो ठिक छ क्या। Note 10 दामी निकाल्यो यसपालि, म चाहिँ माने यसपालि चाहिँ सही हो। अब Note 10 Pro Maxहरू कहिले लन्च हुन्छ, कति प्राइजिङमा आउँछ त्यो अब हेर्नुपर्ने छ। त्यति नै हो। अब यो फोन चाहिँ मलाई एकदमै सही लाग्यो। अब तपाईँहरूलाई इन्ट्रेस्टेड हुन्छ भने किन्न सक्नुहुन्छ, मलाई चाहिँ राम्रै लागेको छ। अब अलिअलि एडहरू चाहिँ आउन सक्छ होइन, अब फोन चाहिँ
मलाई चाहिँ तगडा लागेको छ जे त्यही हो। अब फोन चाहिँ मलाई एकदम सही लाग्यो, यसको स्पेसली यसको डिस्प्ले भयो अनि डिजाइन र यसपालिको वेट दामी निकालेको छ। क्यामेरा बम्प पनि त्यस्तो साह्रो छैन, बम्प हुन्छ नि बम्प अगाडि त्यो क्यामेरा उठेको त्यही भनेको। अनि त्यसपछि पर्फर्मेन्स पनि राम्रै लाग्यो। अनि त्यसपछि क्यामेरा पनि सोनीको सेन्सर दिएको छ 48 मेगापिक्सलको दामी छ। अनि स्टोरेज पनि दामी छ, यो LPDDR4X भने UFS 2.2। प्राइजिङ राम्रो छ जे होस् 22,000, 23,000 र 25,000। ओके, आजको लागि यति नै। अब नयाँ र म एकदम कुल र इन्ट्रेस्टिङ भिडियोको साथ फेरि नै आउनेछु। तबसम्मको लागि बाई बाई। अरे यो त बिकिदाईको जस्तो भयो त, केही छैन। बिकिदाई सरी भन्दै अब म बाई बाई भन्न चाहन्छु र लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, मजा आउँछ। ओके बाई, सी यू।